साना किसान विकास लघु वित्त वित्तीय संस्था लिमिटेडको 18 औं वार्षिक उत्सव सोमबार काठमाडौँमा सम्पन्न भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको प्रमुख आतिथ्यतामा संस्थाले 18 औं वार्षिक उत्सव मनाएको हो। सोही कार्यक्रममा बोल्दै अर्थमन्त्री खतिवडाले साना किसान लघु वित्त संस्थाको स्तर वृद्धि गर्ने तयारीमा सरकार जुटेको भन्दै ब्याजले नाफा बढाउनु भन्दा उत्पादन र व्यवसायमा जोडिएर नाफा बढाउन साना किसान कार्यक्रममा लागेकाहरूलाई अनुरोध गर्नुभयो। बचत बढाउने भन्ने कुरो ब्याङ्क वित्तीय संस्थामा राखेको ब्याजले मात्रै बढ्ने भनेको 6-7-8-9 कति प्रतिशत बढ्ला ब्याज, तर व्यवसाय गर्नुभयो भने त्यसको 7-3 गुणा त हुन्छ राम्रो व्यवसाय गर्नुभयो भने। त्यसो हुनाले सदस्यहरूले व्यवसायमा जोडिनु पऱ्यो, बचत मात्रै गर्ने भने व्यवसायमा जोड्नु पऱ्यो। र सदस्यलाई व्यवसायमा जोड्नलाई के के अवरोधहरू छन्, के समस्याहरू छन्, सबैले त व्यवसाय गर्नु जरुरी छैन, उहाँहरूका विभिन्न किसिमका आफ्ना कसैका आफ्नै पेसा होला अरू के होला, तर व्यवसायमा जोड्ने कुरामा अलिकति बढी जोड गर्नुभयो भने त्यो अझ राम्रो हुन्छ, त्यो सघन रूपले सेवा विस्तार गर्ने एउटा कुरो हो। 2058 सालमा राष्ट्रिय स्तरको घ वर्गको लघु वित्तको रूपमा स्थापना भएको साना किसान विकास लघु वित्त वित्तीय संस्था लिमिटेडले आगामी दिनमा आफ्ना कार्यक्रम नेपालका 77 वटै जिल्लामा पुर्याउने लक्ष्य राखेको छ। हाम्रो यो कार्यक्रमले 69 जिल्लामा यो कार्यक्रम पुगेको छ र 920 वटा संस्थालाई हामीले यो भित्र आबद्ध गराएर हामीले साना किसान संस्थाहरू बनाउने कामहरू गरेका छौँ र 46 अर्ब त किसानको हातमा पैसा पुगिसकेको छ र त्यो गरिब पनि यस्तो गरिब राउटे कहाँ यो कार्यक्रम पुगेको छ, बनगरी कहाँ यो कार्यक्रम पुगेको छ, मुसारमा यो कार्यक्रम पुगेको छ, चेपाङमा यो कार्यक्रमहरू पुगेको छ, बादीहरू कहाँ यो कार्यक्रम पुगेको छ, अरू धेरै अवसर नपाएकालाई हामीले खोजी त्यो बस्तीमा गएर यो कार्यक्रममा समावेश गराएर आबद्ध गराएर अगाडि बढाउने कामहरू गरेका छौँ र भोलि पछिल्ला दिनमा पनि छुटेका त्यस्ता रिमोट एरिया बिगर ठाउँहरू त्यस्ता अवसर नपाएका चाहिँ ती गरिब किसानहरू कहाँ यो कार्यक्रम पुर्याएर मुलुकभरिका किसानलाई बिस्तारै आबद्ध गर्दै यो कार्यक्रम मार्फतबाट सेवा दिने त्यो हामीले पूर्ण गरेका छौँ। वार्षिक उत्सवको अवसरमा संस्थाले लघु वित्तको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै पूर्व प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्मा सहित नेपाल आर्थिक पत्रकार समाज, नेपाल सहकारी पत्रकार समाज, नेपाल कृषि पत्रकार प्रतिष्ठानसँगै देशभरबाट उत्कृष्ट काम गरेको साना किसान सहकारी तथा कार्यालयलाई सम्मान गरेको थियो। संस्थाले हाल लघु कर्जा, सहुलियत ब्याज दरमा दूध तथा मासुजन्य पशुपालन कर्जा, भूकम्प पीडितहरूका लागि जीविकोपार्जन पुनर्स्थापना कर्जा, वैकल्पिक ऊर्जा कर्जा, चिया उद्योग सञ्चालन कर्जा जस्ता किसानका माग अनुसार कर्जा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।